हजुर नमस्ते सम्पूर्ण मेरो कलाप्रेमी सङ्गीत प्रेमी साथीहरूमा मेरो नमस्ते। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल विनोद खम्बु अफिसियल युट्युब च्यानल। जतिले पनि हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, यो भिडियो हेरेर सेयर गरिदिनु होला, र जो जसले सेयर गर्नुभएको छैन मतलब सब्सक्राइब गर्नुभएको छैन बेल बजाइदिनु भएको छैन बजाइदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको साथ सहयोग आशीर्वाद बिना हामी कलाकारहरूको हुनेवाला केही छैन। साथीहरू, म आज बिल्कुलै नयाँ एउटा गीतको मेलोडी बनाउन गर्दैछु, कम्पोज गर्दैछु म्युजिक मेरै रुममा। त्यो तपाईँहरूलाई तपाईँहरूले जब मोबाइलमा आउँछ, युट्युबमा आउँछ, है डिजिटल मार्केटमा आउनुभन्दा अगाडि र म्युजिक कम्पोज गर्दैछु, मेलोडी सुनाउँछु। यस्तो गीतकार हुनुहुन्छ आदरणीय दाजु, मतलब गर्व लाग्छ हामी किराँतीहरूको, उहाँ पहिलो नायक बनाउन कमान्डो फिल्मको नायक हुनुहुन्छ त्यो बेला राजकुमार राई भन्दाखेरि हाम्रो राई पनि हिरो हुँदो रहेछ भन्ने मलाई सानोमा त्यस्तो गर्व लाग्थ्यो कि। अनि म भाग्यमा नि ठान्दछु दाइले मलाई उहाँसँग काम गर्ने अवसर दिनुभयो। यसलाई हामी यो चाहिँ महिला भोकलमा गाउँदैछौँ, गायिकालाई यो केटीले गाउने गीत हो, निकै नै राम्रै गीत छ, सेन्टिमेन्टल गीत छ। राजकुमार दाईको भावना बोक्नु भएको छ। म यसलाई हल्का गिटारमा गर्दैछु र यसलाई तपाईँहरूलाई केही लाइन गाएर सुनाएपछि यसको रेकर्डिङ प्रोसेसहरू कसरी हुन्छ त्यो पनि तपाईँहरूलाई सुनाउँछु। यसमा हामीले पातको म्युजिक पनि हाल्दैछौँ। पातको म्युजिकको लागि चाहिँ पात बजाउने म्युजिसियन कति पाइँदैन यहाँ, अब होइन गाउँघरतिर जस्तो। यहाँ हाम्रो उमेश राई भाइ फुलन्देको आमा भर्सटाइल हुनुहुन्छ, उहाँले बजाउनु हुँदो रहेछ। अहिले उहाँलाई स्टुडियोमा बजाउनु बोलाउँदैछु, तपाईँहरूलाई चाहिँ अहिले म यो सुनाउँछु ल नयाँ गीत। राजकुमार दाईको शब्दमा मेरो भाका भनौँ न, यो हाम्रो पूर्वेली भाका बनाउने प्रयास गरेछु लोकगीत। हजुरलाई सुनपेको यो जीवन अरूको हुँदैन, मट्टीमा जाने दिनसम्म पनि कसैले छुँदैन। हजुरलाई सुम्पेको यो जीवन अरूको हुँदैन, मट्टीमा जाने दिनसम्म पनि कसैले छुँदैन। ए हो लुङ्गाजु बादल छायाले उरुकै हुन्छ मेरो जान तिम्रो मायाले, उरुकै हुन्छ मेरो जान तिम्रो मायाले। ओहो तपाईँहरूलाई अहिले यति सुनाएँ, मैले जाने जति प्रयास गर्ने हो, राम्रै हुन्छ होला भन्ने मलाई आशा छ। हस् त अहिले तपाईँहरूबाट बिदा चाहन्छु। अब तपाईँहरूलाई म रेकर्डिङ स्टुडियोतर्फ लान्छु अनि तपाईँलाई देखाउँछु त्यहाँको रेकर्डिङहरू ल। अनि सर तपाईँ त छक्कै पऱ्यो, आकर्षक पुरुष हुँदै जानुभएछ त तपाईँ झन्, के हो पेट चाली घटेछ
अनि तपाईँलाई सबैभन्दा पहिला तपाईँको गीत तपाईँ हेर्नु वान एम पुगेकोमा तपाईँलाई बधाई अनि शुभकामना ल विनोद खम्बुले तपाईँलाई भारी भारी शुभकामना दियो अब पैसा दिउँ भने तपाईँलाई सकिहाल्नुहुन्छ शुभकामना र धन्यवाद त कहिले सक्दैन सक्नु न अहिले युरिक एसिड लागेको छ पैसा सक्नु मैले त हराएको अब साथीहरू म अहिले रेकर्डिङ स्टुडियो आइपुगेको छु मेरो गायक अनि सङ्गीतकार साथी दिलीप राम्रो अनिल कोयुजीसँग यसो भेट भएर जिस्केको नि अनि हाम्रो रेकर्डिङको लागि मेरो आत्मीय भाइ पाँच बजनलाई आउनुभएको छ अघि पनि हाम्रो कुरा भयो उमेश भाइ उमेशले नजानेको चाहिँ केही पनि छैन भन्ने कुरा भएको थियो मैले सबै आउँछ यार सबै आउँछ कि उमेश भाइलाई घर स्टाइल भन्छु म त हाम्रो भाइ घर स्टाइल धन्यवाद हजुर नआए पनि आउनु जस्तो बनाइदिनु तपाईँहरूको भाइ अब केही नभए मेरो कमजोरीहरू छोपिदिने नै हुन्छ अहिले पात यहाँ नपाएर जङ्गल छैन अब यता पात लिएर आएको छ एक दुईवटा जग एक दुईवटा होइन भिडियो रेकर्डमा बजेन अघि त बजेको थियो रेकर्डिङ रेकर्डिङमा चाहिँ नबजेको कि त्यो देखाउने बेलामा चाहिँ गालै पर्यो बज्यो बज्यो ताली ताली हाम्रो हाम्रो एउटा गीत लोकगीत छ राजकुमार दाजुको शब्द मेरो भाका म्युजिक कम्पोज राजु कार्की सरको म्युजिक अरेन्ज त्यसको लागि हामी प्र्याक्टिस गर्दैछौँ भरेतिर बजाउँ अब अहिले हामी एकछिनमा बजाउँछौँ हामी अब रेकर्डिङमा जाँदैछौँ रेकर्डिङ प्रोसेसमा पातको म्युजिक उमेश राई फुलाउँदैको आमा हाम्रो उमेश भाइले बजाउँदै हुन्छ कति खेर आउनु भयो दाजु म त भर्खर छिरेको तपाईँ कति खेर म त भर्खर भर्खर नि दाजु मभन्दा अगाडि पाउनु होला होइन ठ्याक्कै स्केल आउँदो रहेछ है स्केल ल जाम ल वान टू थ्री अहिले चढेको छ तपाईँको पात हो ल वान पञ्च गर्नु मिल्दैन अलिक मिल्ने पनि तर उहाँले बजाउन सक्नुहुन्न भयो भयो जा सुन्नु है सुन्नु सुन्नु राम्रो बज्यो होइन त्यो अर्ग्यानिक अब पुग्यो भयो
त अनि आयो हजुर भयो त्यो भएन त्यो अहिले अहिले काम लाग्छ होइन एउटा नोट एकछिन ल बजाउनौँ न यहाँ रेकर्डिङ हुँदैछ भाइ उसको फेरि एउटा कानमा के समस्या भएर पानी पछि गरे अनि यहाँ एउटा ठाउँमा छ ठाउँ हो यो हो हा चाहिँ मेटाएर क्या सक्दैन हो त्यो त्यहाँ मेटाएर एउटा के हाल्नु लाउँ न त्यहाँ सक्दैन यहाँ चाहिँ कोरस फाल्नुपर्छ यो ठाउँमा चाहिँ हाम्रो दिपा बहिनी यता बोलाएर कोरसको पार्ट फाल्ने यहाँ यो सिङ्गल हो सिङ्गल अब गाउँतिर अब त्यतिको फ्रिली बजाएको यहाँ स्टुडियोमा त अनि टाइमिङ र स्केलमा बजाउनु पर्छ होइन गाह्रो होला अनि भाइ पसिना पसिना आयो तपाईँलाई गाह्रो गाह्रो हुन्छ अँ गाह्रै हुन्छ सुन्दा मात्रै अब सुन्दा चाहिँ राम्रो देख्छ हामीले म्युजिसियनले बजाएको होइन मालिक कम्ती गाह्रो हुन्छ त गायकले गाएको सजिलो देखिन्छ दुइटै राखौँ ल दुइटामा यो कुन राम्रो हुन्छ त्यो छानेर राख्ने फिनिसिङ कुनमा कुनमा चाहिँ बाँसुरीको पाटो थुप्रै छ नि त नि अरू है यहाँ पातको लागि छोडिदिएको मैले पातको म्युजिकको लागि छ सारङ्गी पनि छ